यो दस सत्र सालको दृश्य हो। तेह्रौँ दक्षिणेश्वर खेलकुद प्रतियोगिता आइतबारदेखि सुरु हुन्छ। तेह्रौँ दक्षिणेश्वर खेलकुद प्रतियोगिता साथ तयारी सुरु समारोहको लागि यहाँ एउटा खालको अभ्यास भइरहेको छ। साधारण प्याराफिटमा पनि छानोहरू राखिसकेको छ, सिटहरू तयारी अवस्थामा छ। भिआइपी प्याराफिटतिर पनि छानो हाल्ने काम भइरहेको छ। एथलेटिकको लागि ट्र्याक पनि तयारी अवस्थामा रहेको छ। फुटबल मैदान पनि हरियाली छाएको छ, हरियाली एकदमै राम्रो। एथलेटिक्स अन्तर्गतका हाई जम्प तयारी अवस्थामा छ। फुटबल पनि यो मैदान सत्र मसालाको यो मैदानको लागि उद्घाटनको दिनमा देखाउने एउटा खालको प्रदर्शनको लागि तयारी भइरहेको छ। मैदान हामीले देख्न सक्छौँ, एकदम हरियाली छ। पारिपट्टि देख्न सक्छौँ संस्कृति झल्कने केही वस्तुहरू त्यहाँ राखिएको छ। हिमाल पहाड तराईका कुराहरू, भगवान् शिव, नेपालको झन्डा, अनि साथै राष्ट्रका झन्डाहरू पनि त्यहाँ राखिएको छ। परपट्टि हामी देख्न सक्छौँ। छिटो
72 सालको महाभूकम्पपछि 73 साला पुनर्निर्माण लगभग सकिने चरणमा रहेको छ। तिरुवन दक्षिण एसियाली खेलकुदको सङ्घारमा यसको पुनर्निर्माण सम्पन्न हुन लागिरहेको छ। यसले नयाँ स्वरूप पनि प्राप्त गरेको छ। एआइपी प्याराफेटतर्फ पनि छानो हाल्ने काम पनि लगभग सकिने लागेको अवस्था छ। देख्न सक्नुहुन्छ तपाईँले त्यहाँ धुवाधम त्यहाँ काम भइरहेको छ। यता साधारण प्याराफेटतर्फको सबै कामहरू लगभग सकिएका छन्। तर मैदानमा सबै ट्र्याकमा सबैतिर काम सकिएको देख्न सक्नुहुन्छ। यहाँ सशस्त्र प्रहरीले रिहर्सल अहिले यहाँ गरिरहेको छ। त्यस पछाडि नेपाल आर्मीको क्रम रहेको छ। त्योभन्दा अगाडि म्युजिक ब्यान्डले पनि आफ्नो तयारी गरेको थियो। केही स्कुलहरूले पनि रिहर्सल गरेका थिए। तपाईँ यतिखेर यो च्यानल हेरिरहनु भएको छ, यो च्यानललाई सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला र लाइक पनि गर्न सक्नुहुन्छ। तपाईँले तिरुवन दक्षिण एसियाली खेलकुद प्रतियोगिता जुन नेपालको काठमाडौँ पोखरा जनकपुरमा हुन गइरहेको छ, मङ्सिर 15 गते औपचारिक उद्घाटन रहेको छ। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले यो प्रतियोगिताको उद्घाटन गर्नुहुनेछ। नेपाल, भारत, श्रीलङ्का, बङ्गलादेश, पाकिस्तान, भुटान, मालदिप्सले यसमा भाग लिएका छन्। नेपाली 593 खेलाडीले प्रतिस्पर्धा जमाउँदैछन् भने 324 स्वर्ण पदकका लागि प्रतिस्पर्धा हुन गइरहेको छ।